नमस्कार साथीहरू, साइनो नेपाल टेक्निकल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यदि साथीहरू तपाईहरू पहिलोपटक यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्। छेउमा रहेको घन्टीको चित्रलाई अल नोटिफिकेसनमा सेट गरिदिनुहोस्, किनकि साथीहरू म यस्तै यस्तै भिडियोहरू, ज्ञानवर्धक भिडियोहरू, युट्युब सम्बन्धी भिडियोहरू तपाईहरूको सामु लिएर आउने गर्छु। साथीहरू, लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ कसरी तपाईले तपाईको युट्युब च्यानलको भिडियोमा वाटरमार्क लगाउने र कसरी बनाउने। आज म तपाईलाई यही विषयमा जानकारी दिनेछु र सिकाउने छु कसरी भिडियो वाटरमार्क बनाउने र कसरी हामी वाटरमार्क आफ्नो युट्युब च्यानलको भिडियोमा लगाउने। ल साथीहरू, सुरु गरौँ। सबैभन्दा पहिला साथीहरू तपाईलाई एउटा एप्लिकेसनको आवश्यक पर्न जान्छ। तपाई प्ले स्टोरमा जानुहोस् र टाइप गर्नुहोस् सर्च बारमा पिक्सल ल्याब। देख्न सक्नुहुन्छ पिक्सल ल्याब मैले यहाँ अलरेडी सर्च बारमा सर्च गरेर डाउनलोड गरिसकेको छु। यदि साथीहरू तपाईहरुले डाउनलोड गर्नुहोस् भने यसलाई डाउनलोड गर्नुहोस्। मेरो यहाँ डाउनलोड भइसकेको कारणले म ओपन गर्न चाहन्छु। र साथीहरू मैले यहाँ ओपन गरेर देखाएँ। अब साथीहरू पिक्सल ल्याबको यस्तो खालको इन्टरफेस आउनेवाला छ। यो इन्टरफेसलाई तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो इन्टरफेसमा न्यू टेक्स्ट भनेर सुरुमै आएको छ, यसलाई डिलिट गरिदिनुस्। डिलिटको बटनमा दबाएर त्यसपछि साथीहरू यहाँ माथि देख्न सक्नुहुन्छ सबैभन्दा माथि थ्री डटमा टच गर्नुहोस्। त्यसपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ इमेज साइज भने यसलाई टच गर्नुहोस्। कस्टमको एरो छ, यहाँ कस्टम लेखेको छ, त्यसको एरो छ, यहाँ तल टच गर्नुहोस्। यहाँ साथीहरू विभिन्न प्रकारको साइजहरू दिएको छ। युट्युब ब्यानरको लागि साइज दिएको छ, प्रोफाइल पिक्चरको साइज दिएको छ, युट्युब थम्बनेलको साइज दिएको छ। त्यस्तै तपाईले स्क्वायरमा टच गर्नुहोस्, यहाँ माथि सेकेन्ड अप्सन। त्यसपछि यसलाई ओके गरिदिनुहोस्। र साथीहरू यहाँ तल देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू छ। एउटा यहाँ बिचमा गोलो सर्कल छ, गोलो नभन्नु यसलाई विभिन्न कोस्टमा सर्कल छ। त्यसपछि यहाँ डबल ट्याप छ, डबल बक्स छ, देख्न सक्नुहुन्छ। यसलाई यसमा टच गरेर यो डबल बक्समा टच गरेर तपाईले ट्रान्सपारेन्टमा टच गर्नुहोस्। अब साथीहरू तपाईले यो डबल ट्यापबाट हटाएर यहाँ ए भन्ने ठाउँमा ल्याउनुहोस् र यहाँ टेक्स्ट प्लसको चित्र छ, यहाँ टेक्स्टमा टच गर्नुहोस्। यहाँनिर एउटा टेक्स्टको बक्स आउँदैछ, देख्न सक्नुहुन्छ न्यू टेक्स्ट भनेर। अब साथीहरू तपाईले यहाँ पेन्सिलको आइकन एडिटमा टच गर्नुहोस् र यहाँनिर टाइप गर्नुहोस् आफ्नो च्यानलको नाम। म आफ्नो च्यानलको नाम टाइप गर्दैछु। साथीहरू मैले आफ्नो च्यानलको नाम लेखिसकेको छु। म यसलाई यहाँ ओके गरिदिँदैछु। त्यसपछि साथीहरू तपाईहरु अलिकति स्क्रोल यता गरेर आउनुहोस् र तपाईले यहाँ देख्न सक्नुहुन्छ कलरको अप्सन। यहाँ कलरमा चुज गर्नुहोस्। तपाईलाई यहाँ विभिन्न कलर छ, तपाईलाई कस्तो कलरमा राख्नु चुज गर्नुहोस्। म तपाईलाई यो कलरमा राख्न चाहन्छु। तपाईले अरू कलर पनि राख्न सक्नुहुन्छ। यहाँ विभिन्न कलरहरू छ, मैले चाहिँ यो कलर चुज गरेँ। म यसलाई ओके गरिदिन्छु, यहाँ राइट क्लिक गरिदिन्छु, देख्न सक्नुहुन्छ। त्यसपछि साथीहरू अझै वर स्क्रोल गरेर आउनुहोस्। तपाईले यहाँ फ्रन्ट देख्न सक्नुहुन्छ, एबी लेखेको छ, यसलाई फ्रन्ट, यसलाई टच गर्नुहोस्। यहाँ विभिन्न फ्रन्टमा छ, देख्न सक्नुहुन्छ। तपाईले जुनसुकै फ्रन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। म यो फ्रन्ट, यो तलको फ्रन्ट चुज गरेँ, यसलाई ओके गरिदिन्छु। देख्न सक्नुहुन्छ यस्तो खालको आएको छ। अब यसलाई म सानो बनाएर अझै सानो बनाउँछु र यताबाट तान्दिन्छु र यसलाई अलिक ठुलो बनाइदिन्छु। साथीहरू म यतिकोमा यहाँ राख्न चाहन्छु, देख्न सक्नुहुन्छ मैले यतिकोमा राखेको छु। अब साथीहरू तपाईले अझै यता स्क्रोल गरेर आउनुहोस् र यहाँ देख्न सक्नुहुन्छ स्ट्रोक। यो स्ट्रोकमा टच गरेर यसलाई इनेबल गरिदिनुहोस्। देख्न सक्नुहुन्छ एकदम लाइट देखिएको छ, मजाको देखिएको छ। अब यसलाई फेरि राइट क्लिक गरिदिनुहोस्, यहाँ बिचमा एकचोटि टच गरिदिनुहोस्। देख्न सक्नुहुन्छ टेक्निकल संसार मेरो च्यानलको नाम लेखिसकेको छ। अब साथीहरू तपाईलाई कुनै लोगो यहाँनिर एड गर्नु छ या सब्स्क्राइब बटन एड गर्नु छ भने तपाईले यो माथि प्लसको चित्रमा टच गर्नुहोस्। जस्तै म एउटा लोगो, युट्युबको लोगो म राख्न चाहन्छु। यहाँनिर देख्न सक्नुहुन्छ फ्रम ग्यालेरी, यसमा टच गर्नुहोस्। त्यसपछि यहाँनिर सेभ गरेर राख्नु भएको छ, यहाँ राखेको हुनुपर्छ। मैले यहाँ सेभ गरेर राखेको छु, यसलाई म टच गर्छु। अब यसलाई म यहाँ तल राइट क्लिक गरिदिन्छु। साथीहरू यसलाई यसरी सानो बनाउन सक्नुहुन्छ। तपाईले यसरी सानो बनाउनुहोस् र साथीहरू यहाँनिर सेट गरिदिनुहोस्। त्यसपछि यहाँ छेउमा टच गरिदिनुहोस्। यति भइसकेको छ। अब साथीहरू तपाईले यहाँ तल फेरि देख्न सक्नुहुन्छ प्लसको आइकन टेक्स्ट भन्ने, यसमा टच गर्नुहोस्। फेरि एडिट पेन्सिलको चित्रमा जानुहोस्, यहाँ फेरि लेखिदिनुहोस् सब्स्क्राइब। यसलाई यहाँनिर फेरि ओके गरिदिनुहोस्। यहाँ माथि देख्न सक्नुहुन्छ यहाँ छ यो, यसलाई तानै ल्याएर अलि ठुलो गरिदिनुहोस्
फेरि तपाईँले यसरी आउनुहोस्, यहाँ कलरको अप्सनमा जानुहोस्, फेरि कलर चुज गर्नुहोस्। यो सब्सक्राइबको रातो रङ अलिक राम्रो देखिन्छ, त्यसैले म यो कलरै चुज गर्न चाहेँ। यसलाई ओके गरिदिनुहोस्। त्यसपछि फेरि यहाँ वर आएर फ्रन्टमा आउनुहोस्। फ्रन्टमा यहाँ एबी लेखेको फ्रन्टमा यहाँ टच गर्नुहोस्। अघि तपाईँले कुन फ्रन्ट राख्नुभएको थियो त्यो याद गर्नुहोस् र त्यही फ्रन्टमा मैले यो फ्रन्ट चुज गरेको थिएँ, म यही फ्रन्ट राखिदिएछु। अब यसलाई अलिक सानो बनाइदिउँ, यसरी सानो बनाइदिउँ अझै। देख्न सक्नुहुन्छ। यसलाई अलिक यता ल्याएर राखिदिउँ, यतिकोमा ल्याइदिउँ। फेरि तपाईँले अलिक यता ल्याउनुहोस्, यसलाई फेरि स्ट्रोक गरिदिनुहोस्। यहाँ देख्न सक्नुहुन्छ स्ट्रोक भन्ने, यसलाई स्ट्रोक गर्दा अझ लाइट देखिन्छ, देख्न सक्नुहुन्छ। यसलाई ओके गरिदिनुहोस्, यसलाई फेरि यहाँ ट्याप गरिदिनुहोस्। अब यो लोगोलाई अलिकति यता सारिदिनुहोस्, किनभने अलिक नजिक हुँदा राम्रो देखिन्छ। ल ठिक छ, यतिकोमा राखिदिउँ। ल अब साथीहरू तपाईँले यहाँबाट माथि 3 डटमा टच गर्नुहोस्। 3 डटमा टच गरेर फेरि एक्सपोर्ट इमेज भन्ने छ यहाँनिर चौथोमा छ, यसलाई टच गर्नुहोस्। यहाँ टच गरेर फेरि कस्टमको यहाँ एरोमा टच गर्नुहोस्। यहाँनिर अल्ट्रा भन्ने छ सबैभन्दा तल, यसलाई टच गर्नुहोस् र ग्यालेरीमा सेभ गरिदिनुहोस्। अब साथीहरू तपाईँको यहाँबाट काम सिद्धिसकेपछि यहाँबाट हामी सिधै ब्याक जाउँ। अब हामी जानुपर्ने हुन्छ क्रोम ब्राउजरमा। क्रोम ब्राउजरमा जाउँ। क्रोम ब्राउजरमा गएपछि साथीहरू तपाईँले यहाँ सर्च बारमा टाइप गर्नुहुन्छ www.youtube.com www.youtube.com। यति गरिसकेपछि यसलाई यहाँ राइट क्लिक गरिदिनुहोस्। यसरी तपाईँको युट्युब इन्टरफेस खुल्छ। योभन्दा पहिला साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ माथि 3 डट, यसमा टच गरेर यो डेस्कटप स्वाइप इनेबल गरेको हुनुपर्छ। यदि होइन भने यदि तपाईँले गर्नुभएको छ भने यसलाई गरिहाल्नुहोस्। त्यसपछि साथीहरू यति गरेपछि तपाईँलाई यसलाई जुम गरिदिनुहोस् अलिकति। यहाँ माथि आउनुहोस्, तपाईँको च्यानलको आइकनमा यहाँ माथि टच गर्नुहोस्। त्यति गरिसकेपछि साथीहरू यहाँनिर योर च्यानल भनेछ फर्स्टमा, यसलाई टच गर्नुहोस्। देख्न सक्नुहुन्छ कस्टमाइज च्यानल भन्ने छ, यसलाई टच गर्नुहोस्। केही समय वेट गरौँ। अब साथीहरू तपाईँले देख्न सक्नुहुन्छ, मैले जुम गरेँ, यहाँ देख्न सक्नुहुन्छ लेआउट, ब्रान्डिङ, बेसिक इन्फो भनेको छ। तपाईँले ब्रान्डिङमा टच गर्नुहोस् बिचकोमा। यसरी टच गरेपछि साथीहरू यहाँ तल देख्न सक्नुहुन्छ भिडियो वाटरमार्क भनेको छ, यसलाई यहाँ अपलोडमा टच गर्नुहोस्। त्यसपछि अघि तपाईँले सेभ गर्नुभएको भिडियो तपाईँको ग्यालेरीमा ब्राउजिङमा छ, ब्राउजरमा छ, यहाँनिर टच गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ फर्स्टमै छ, यसलाई यहाँ टच गर्नुहोस्। साथीहरू देख्न सक्नुहुन्छ यसरी यहाँ आएर बसिसकेको छ। अब तपाईँले साथीहरू यहाँ डनको अप्सन छ, डनमा बटन छ, यसलाई टच गरिदिनुहोस्। साथीहरू देख्न सक्नुहुन्छ तपाईँको यो यहाँ वाटरमार्क लागिसकेको छ। अब साथीहरू यहाँनिर अप्सन 3वटा छ, इन्ड अफ भिडियो। तपाईँले यदि तपाईँको भिडियोको अन्त्यमा यो वाटरमार्क देखाउन चाहनुहुन्छ भने यो माथि फर्स्टलाई सेलेक्ट गर्नुहोस्। यदि तपाईँले भिडियोको स्टार्टिङमा यो वाटरमार्क देखाउन चाहनुहुन्छ भने सेकेन्डलाई अप्सन चुज गर्नुहोस्। यदि होइन एन्टायर भिडियो भने पुरै भिडियोमा तपाईँले यदि यो देखाउन चाहनुहुन्छ भने तपाईँ सबैभन्दा तलकोलाई सेलेक्ट गरिदिनुहोस्। मैले तलकोलाई सेलेक्ट गरिदिएँ। त्यसपछि साथीहरू यहाँ माथि जानुहोस्, त्यसलाई पब्लिस गरिदिनुहोस्। देख्न सक्नुहुन्छ साथीहरू तपाईँको वाटरमार्क लागिसकेको छ। तपाईँले जतिवटा भिडियो अपलोड गर्नुहुन्छ तपाईँको हर भिडियोमा यो वाटरमार्क जानेछ। यो एउटा के फाइदा छ भन्दा यदि तपाईँको भिडियो कसैले कपी गरेर अपलोड गर्न चाह्यो भने तपाईँको वाटरमार्क रहनेछ, तपाईँको च्यानलको नाम रहनेछ। त्यो कारणले तपाईँले कपिराइट दिन सक्नुहुनेछ। आजको विशेष भिडियो यही थियो साथीहरू। तपाईँलाई मैले सिकाएँ केही समयमा कसरी वाटरमार्क बनाउने र कसरी अपलोड गर्ने। साथीहरू म यस्तै प्रकारका भिडियोहरू तपाईँहरू सामु लिएर आउने गर्छु। यदि अहिले पनि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको घन्टीको चित्रलाई अल नोटिफिकेसनमा सेट गरिदिनुहोस्। साथीहरूले अन्त्यसम्म यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। ल त साथीहरू आज भिडियोबाट बिदा पाऊँ। आगामी दिनमा यस्तै प्रकारका भिडियो आउनेछन्। थ्याङ्क यू।